रचना बाचन। तपाईले सुन्न लाग्नु भएको कविताको शीर्षक खडेरी। आजभोलि बुबाको सेतो कपाल अनुहारतर्फ बसाइसरेको छ। आजभोलि बुबाको सेतो कपाल अनुहारतर्फ बसाइसरेको छ। म बुबाको हरेक खुइया सुस्केरामा म थाके छोरा भन्दै धड्किएको धड्कन सुन्दछु। जब झरी पर्छ पर्छ झरी जब झरी पर्छ पर्छ झरी जब तब छानोमाथि झरेको पानीले मेरी आमालाई दुःख दिन पूजा कोठादेखि सुत्ने कोठा र भान्सा कोठासम्म छिर्छ। मेरी आमा भिजेको सिरकलाई आफ्नै आँखा भिजाउँदै बाहिर निकाल्नुहुन्छ। मेरी आमा भिजेको सिरकलाई आफ्नै आँखा भिजाउँदै बाहिर निकाल्नुहुन्छ। भिजेको सिरकलाई त घामले सुकाउँछ, मेरी आमाको भिजेको आँखालाई म केले सुकाउँ? यही प्रश्नको जवाफ खोज्दा खोज्दै म आफ्नै आँखा भिजाउँदै रहेछु। बहिनीलाई तँलाई नयाँ कपडा चाहिँदैन भनेर प्रश्न गर्दा होस् जति छन् भनेर उसले जवाफ दिँदै गर्दा उसैको अगाडि उभिएको देख्छु त्यो चुकुल बिनाको रित्त दराज। त्यतिखेर मेरो मनभन्दा धेरै आँखा भारी भएको हुन्छ। यो आधुनिक जमानामा जब मैना मर्छ तब मेरी श्रीमतीले पुरानो कपडा खोजेर त्यही कपडालाई चुलेसीले टुक्रा टुक्रा पार्छिन्। त्यति बेला उसको शरीरबाट बगेको रगतभन्दा धेरै मेरो आँसु चुहिन्छ। यो जिन्दगी जस्तो लाग्दैन। जब तिहार आउँछ तब मेरो भाइ अरूले पड्काएको पटकाको गन्ध सुँग्न पटका नजिक जान्छ। त्यति बेला पड्किन्छ मेरो मन त्यो पटकाभन्दा तीव्र आवाजमा। त्यति बेला पड्किन्छ मेरो मन त्यो पटकाभन्दा तीव्र आवाजमा। मेन पावरको हाकिमले मेरो मूल्य तोक्दै गर्दा म जीवनमै पहिलोपटक हालेको भोट सम्झिन्छु। मेन पावरको हाकिमले मेरो मूल्य तोक्दै गर्दा म जीवनमै पहिलोपटक हालेको भोट सम्झिन्छु। अनि सम्झिन्छु बाह्र बा जस्तै बाहरूले आमा र आमा जस्तै आमाहरूले म जस्तो गरिब र मै जस्ता गरिबहरूले अहिलेसम्म मैले जसरी कतिवटा भोट सम्झिसक्नुभयो होला। धन्यवाद।